वित्तीय संकट जस्तो जो देखिएको छ, बैंक ब्याज दर में भएको वृद्धि को कारणले मैले अर्थमन्त्री र राष्ट्र बैंक का गवर्नर सँग एउटा बैठक राखेर तत्काल राहत को निम्ति के गर्न सकिन्छ भनेर त्यसमा संबोधन गर्ने कोशिश गरेको थिएँ। लामो समय देखिको अस्थिरता तथा महामारी का कारणले गर्दा बैंकिङ क्षेत्रमा देखिएको तरलता अभावले सृजना गरेको लघु घरेलु तथा साना उद्योगमा थप लगानी गर्ने पूँजीको अभावलाई सरकारले समाधान गर्न विशेष पहल गरेको छ र आउने दिनमा अझ ठोस रूपमा अगाडि बढिनेछ। वित्तीय अस्थिरताका कारण लघु घरेलु र साना उद्योगीले उपभोग गरेको कर्जामा अत्यधिक ब्याज वृद्धि हुन गई उद्योगीहरूमा परेको समस्या तत्काल समाधान गर्नको लागि उपायहरू हामी खोज्दै छौं र तपाईहरूसँगको सहकार्यले ती उपाय पत्ता लगाउन मद्दत पुग्ने मैले विश्वास लिएको छु। लघु घरेलु र साना उद्योगीले उपभोग गरेको कर्जालाई नवीकरण गरी थप पुनः कर्जा प्राप्त गर्ने वातावरण बनाउन पनि सरकार लागिरहेको छ। यो कुरा पनि म तपाईहरूलाई भन्न चाहन्छु। हाम्रो केही नीतिगत कुरा, केही सोचका कुरा, केही व्यवहारिक र संस्कारका कुरा पनि छन्। हामी अहिले जस्तो स्थितिबाट गुज्रेका छौँ, एउटा त सोच, हामी आत्मनिर्भर हुने हाम्रो आफ्नै प्राकृतिक साधन स्रोतको अधिकतम सदुपयोग गरेर आत्मनिर्भर अर्थतन्त्रको जगेर्ना गर्ने कुरामा कहीँ न कहीँ हाम्रा सोचमा त्रुटि छन्। पहिलो कुरा त सोच नेपालीपन, नेपाली सोच बनाउन जरुरी छ भन्ने मैले ठान्छु, किनकि मैले धेरैचोटि भन्ने पनि गरेको छु। हामी 50-60 वर्ष अगाडि खाद्यान्नमा आत्मनिर्भर मात्रै थिएनौँ, हामी खाद्यान्न निर्यात गर्थ्यौँ र करोडौँ अरबौँ रुपियाँ हामी त्यहाँबाट लिन्थ्यौँ। तर अहिले यतिका वर्षको धेरै अध्ययन, अनुसन्धान, मेहनत, थुप्रै थुप्रै चाहिँ आधुनिकताका कुरा गरेर हामी परनिर्भर हुँदै किन गयौँ, यसको खोजी गर्नु छ, त्यसको निम्ति सोच बदल्न जरुरी छ। हामीले जे सपना देखेका छौँ नेपाललाई एउटा आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र सहितको सामाजिक न्याय र समाजवाद उन्मुख राज्यको जो परिकल्पना गरेका छौँ त्यो पुरा हुन सक्ने स्थिति छैन। मैले अहिले यहाँ धेरै लामो कुरा राख्नुभन्दा पनि मैले अध्यक्षलाई तपाईँले जे विषय राख्नु भएको छ र सरकारको तर्फबाट जे जस्तो सहयोगको अपेक्षा गर्नुभएको छ ती सबै लिपिबद्ध गरेर मलाई दिनुहोस्। सरकारको तर्फबाट मैले यो पटक हामीलाई असफल हुने छुट छैन, हामीले राष्ट्र र जनताको पक्षमा अर्थतन्त्रमा देखा परेका सङ्कटलाई समाधान गर्ने पक्षमा, सुशासनको पक्षमा र समृद्धिको एउटा नयाँ अभियानमा हामी सफल हुनै पर्दछ। त्यसको निम्ति तपाईँ हामी सबैको सामूहिक पहल, सामूहिक मेहनतले, हाम्रो आपसी सहकार्यले, मैले सुरुमा भने निजी क्षेत्रलाई प्रवर्धन गर्ने निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी नबनाइकन देश आर्थिक क्षेत्रका समस्याहरू समाधान गर्ने ठाउँमा जान सक्दैन, मेरो जोड त्यसैमा छ। तपाईँहरूले केही समयको कोरोनाको कारणले अवरुद्ध भएको मेला महोत्सवलाई फेरि सुरु गरेर यसलाई प्रवर्धन गर्ने जमर्को गर्नुभएको छ, मेरो शुभकामना छ सफलताको निम्ति र सरकारको तर्फबाट गर्ने कुरामा मेरो पुरै तपाईँहरूको साथ रहनेछ भन्ने विश्वाससहित बिदा हुन्छु।